लस्ट मेनी थिङ्स, त्यो बनाउनु त बनाइयो पूर्वाधारहरू, तर त्यसको मौलिकता, त्यसको हिस्ट्री, त्यसको जुन हाम्रो नेपालीपन थियो त्यो धेरै हराएको छ। र अहिले पनि यो अहिले पनि तपाईँहरू अब हेलिकप्टर प्लेन चढेर गाउँ गाउँ जानुभयो भने निला जस्ता पाता दुईवटा कोठाका घरहरू मात्रै बनेका छन्। र हामीले फेरि पनि वी आर लुजिङ आवर आइडेन्टिटी, हाम्रो मौलिकता, हाम्रो चाहिँ हाम्रो नेपालीपन चाहिँ तिन तलाको घर, माथिल्लो तलामा चाहिँ अन्नपात राख्ने, बिचको तलामा सुत्ने र तल्लो तलामा खाना पकाएर हाम्रो दलानहरू राख्ने चाहिँ हामी मिस गर्दैछौँ अहिले। किनभने हामीले सुरुमा यस्तो डकुमेन्टेसन त्यतातिर पनि ध्यान दिएनौँ जुन अहिले राम्रो भयो। अब यो भोलिको पुस्ताले पनि यस्तो पो बनाउनु पर्ने रहेछ भनेर, त्यसैले जुन यो हाम्रो सम्पदा, हाम्रो संस्कृति, संस्कार पनि हामीले यदि डकुमेन्टेसन भएन भने हराउँदै जान्छौँ। र हामीले अहिले भर्खरै यहाँनिरले 20 हाम्रो यङ इन्जिनियर र आर्किटेक्टलाई चाहिँ हामी ट्रेकिङ रुटमा तामाङ गाउँमा, गुरुङ गाउँमा, नेवार गाउँमा पठाउँदैछौँ गाउँ गाउँमा, ताकि त्यो अब हामीले जुन 17 डिजाइन दियौँ त्यो चाहिँ हठात प्रेस्क्राइब्ड सल्युसन भयो। त्यो चाहिँ प्रेस्क्राइब्ड सल्युसन डाक्टरले सिटामोल खा भनेर लेखिदिए जस्तो भयो त्यो। र जनतामा कम्युनिकेसन जुन अघि यहाँहरूले भन्नुभयो, बिकज अफ द ल्याक अफ कम्युनिकेसन दे आर कपिङ सेम थिङ द्याट यु ह्याभ प्रोभाइडेड देम। सो दिस इज द एनदर डिजास्टर इन टर्म्स अफ लुजिङ आवर आइडेन्टिटी, आवर कल्चर एन्ड आवर लाइभलीहुड।